धेरैमेसी आज 14 अगस्त 2022 तदनुसार 29 साउन 2079 आइतबार आज हामी माथिल्लो कोठाबाट हेर्नेछौ। आजको शीर्षक छ तन्ना। आज हामी परमेश्वरको वचन यसैया 55:8-13 पाठ गर्नेछौ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अग्लो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ र त्यतैतिर फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बाली उमार्छ र छर्नेलाई बिउ र खानेलाई भोजन दिन्छ, त्यसरी नै मेरो मुखबाट निस्कने मेरो वचन पनि हुनेछ, त्यो म कहाँ व्यर्थै फर्कने छैन, तर मैले इच्छा गरेको काम त्यसले पूरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ र शान्तिमा डोर्याउनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गीत गाउनेछन् र मैदानका सहारा रुखहरूले ताली बजाउनेछन्। तब काँडाको सट्टा सल्लो, सिउडीको सट्टा असारे फुलको रुख उम्रनेछ। त्यो परमप्रभुका ख्यातिको निम्ति हुनेछ, त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। आमेन। यसैया 55:8-9 लेखक यहाँ जोड दिनुहुन्छ, किनकि मेरा विचार तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीभन्दा अल्गो छ, त्यसरी नै मेरा चाल तिमीहरूका चाल भन्दा र मेरा विचार तिमीहरूका विचार भन्दा अल्गा छन्। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। जब म वयस्क थिएँ, मेरी आमाले कसरी मैले क्रस स्टिच एक प्रकारको काम गर्ने र बुन्ने बारेमा सिकाउनु भयो। यस्तो प्रकारको सिपले मलाई धेरै वर्षदेखि आनन्दित गराइरहेको थियो। अहिले म 70 वर्षकी भएर मैले कसरी क्राफ्ट बनाउने भन्ने कुराको बारेमा तत्कालैको समयमा त्यो कुरा सिकेँ। मैले एउटा कपडाको एक प्रकारको क्राफ्ट बनाउन सुरु गरेँ। केही समयपछि मैले तन्नालाई विभिन्न प्रकारको आकार दिँदै आकर्षक किसिमले बनाएँ। मेरो साथीले आउँदो पुस्ताले प्रयोग गर्ने अलि जटिल प्रकारको ढाँचालाई देखाइन्। जब पहिला मैले सुरु गरेँ तब केवल मैले अनियमित प्रकारको गाँठो र बटारिएका कुराहरू मात्र देखेँ। मैले बनाएका कुराहरू त्यति राम्रा थिएनन् र कच्याकुचुक जस्तै थिए। तर पछि मैले अझै राम्रो गर्ने कोसिस गरेँ। त्यसपछि मैले बनाएका कुराहरू सुन्दर डिजाइन बने। यद्यपि मैले कसरी बनाएँ त्यो कुराको कल्पना नै गर्न सक्थिनँ। यी कुराहरूले मलाई यो कुराको याद गराए कि जीवनमा हामीले धेरै प्रकारका चुनौतीहरूको अनुभव गर्नुपर्छ। जब म समस्याहरूको बीचमा हुन्छु तब त्यस्तो अवस्थामा मैले मेरो जीवनको उद्देश्यलाई निर्धारण गर्न कठिन नै हुन्छ। म आश्चर्यचकित हुन्छु, मलाई यस्तो पो छ र। तर त्यो समयमा परमेश्वरले मलाई ठूलो तस्विर देखाउनुहुन्छ र जसरी प्रेरित पावलले 1 कोरिन्थी 12:13 भनेका छन्, अहिले हामी ऐनामा जस्तै धमिलोसँग देख्छौँ तर त्यस बेला चाहिँ छर्लङ्गै देख्नेछौँ। अहिले म थोरै मात्र बुझ्दछु, त्यस बेला पुरै बुझ्नेछु, जसरी म पनि पूर्ण रूपले चिनिएको छु। आमेन। आजको विचार, सदैव परमेश्वरका तरिकाहरू उत्तम तरिकाहरू हुन्। प्रार्थना। प्यारो परमेश्वर, हाम्रो सोचाइभन्दा तपाईँको सोचाइ महान छन् र तपाईँको अनन्तको प्रेमले हामीलाई वास्ता गर्नुभएको लागि धन्यवाद। यीशुको नाउँमा आमेन। आजको लेखक ओस्टेन ब्रिन्च, ओस्लो नर्वे। आजको प्रार्थनाको विषय, परमेश्वरको मार्गमा भरोसा गर्ने विश्वासीहरूका निम्ति।